नमस्कार अन्त स्पोर्ट कार्यक्रममा स्वागत छ म राजु श्रेष्ठ दर्शकबिन यतिखेर हामी चितवन जिल्लाको पर्यटकीय नगरी सौराहामा छौँ र सौराहा भन्ने बित्तिकै नेपालको पर्यटन क्षेत्रको एउटा उद्गम स्थानको रूपमा चिनिन्छ र नेपालकै दोस्रो पर्यटकीय नगरीको रूपमा पनि चिनिन्छ करिब 23 किलोमिटरको वर्ग क्षेत्रफलभित्र यो रहेको सौराहाको चितवनको सौराहा मा करिब यति बेला लकडाउन पश्चात करिब 5,500 होटल मजदुरहरू होटल कर्मचारीहरू यति बेला रोजगारी उहाँहरूको खोसिएको छ र त्यसै गरिकन यति बेला रोजगारमा उहाँहरू हुनुहुन्न र यहाँ रहेको करिब 100-150 होटलहरू बन्द रहेको छ ठप्प रहेको छ भने 56 रेस्टुरेन्टहरू पनि बन्द रहेको छ यो अवस्थामा पक्कै पनि विश्वमै यति बेला कोरोना भाइरसको महामारी फैलिरहेको बेला त्यो महामारीको एउटा प्रभाव नेपालको चितवन जिल्लाको यो सौराहामा नपर्नु भन्ने कुरै छैन परेको छ तर त्यसको प्रभाव यति धेरै परेको छ कि अब यहाँ करिब करिब 15 अर्बको लगानी यति बेला उठीबासको अवस्थामा छ होटलहरू बन्द छ कर्मचारीहरू कोही छैनन् पर्यटकले भरिभराउ हुने यो सिजनको बेलामा यति बेला पर्यटकको नाममा प समेत छैन र खर्चहरू बढ्दैछ र फेरि त्यसमाथि नेपाल पर्यटन वर्ष 2020 कारण यति बेला कति होटलहरू थपिएका छन् कति लगानीहरू थपिएका छन् त्यो जुन यति बेला एकदमै एउटा जोखिममा छ र यहाँका पर्यटन व्यवसायीहरू त्राही मान छन् हाहाकार छन् उहाँहरू गुहार लाउँदैछन् अब हाम्रो के हुने हो भनेर सरकारले अब कस्ता नीतिहरू ल्याउँछ हाम्रो लागि भनेर हो यसै विषयलाई लिएर आज हामी चितवनको सौराहाबाट यो प्रत्यक्ष प्रसारण कार्यक्रममा छौँ र हामीसँग सर्वप्रथम आउनु भएको छ उदय चन्द्र अर्याल जो होटल मजदुरसँग आबद्ध हुनुहुन्छ र होटल मजदुरको तर्फबाट उहाँ प्रतिनिधिको रूपमा आउनुभएको छ यसलाई कार्यक्रममा स्वागत छ धन्यवाद जस्तो यति बेला सौराहामा करिब करिब 5,500 प्रत्यक्ष अप्रत्यक्षको त कुरै नगरौँ पछि कुरा होला यति धेरै सङ्ख्यामा रहेका मजदुरहरू अहिले यति बेला अन्यलमा छन् रोजगारमा छैनन् बिदामा घरमा बस्नु परेको छ के छ उहाँहरूको अवस्था अहिले उहाँहरूको अवस्था भनेको अहिले तथ्याङ्क हिसाबले एक खालको अनौपचारिक क्षेत्र जस्तै ढङ्गले उहाँहरू चाहिँ एकदमै अस्पष्ट अवस्थामा र हामीले चाहिँ अब लेखा राख्न नसकेको अवस्थामा हुनुहुन्छ उहाँहरू र केही यहाँ व्यक्तिगत ढङ्गले मैले भेट्दाखेरि उहाँहरूले गुनासो गर्नुहुन्छ र अब अहिलेपछि जस्तो भन्दा यो अहिले अब सङ्कटको घडी र हामीले चाहिँ अब पाउने कुराहरू स्वाभाविक ढङ्गले पाएको छैनौँ कटौतीमा परेका छौँ कोही अब कोही भएको भए पनि अब पाइरहेको स्थिति छैन एक दुई महिना बाँकी छ यस्तो छ भन्ने ढङ्गले साथीहरूले कुरा सुनाइरहनुहुन्छ र बेला बेला फोन आउँछ र दिनमा चाहिँ लगभग चाहिँ 20-30 फोन चाहिँ यस्ता खालका बिहानदेखि बेलुकासम्म मौका आउने गर्छन् र अब यसलाई चाहिँ व्यवस्थापन एक खालको राज्यको पनि एउटा निकासको परिस्थिति कस्तो बन्छ अथवा चाहिँ बजेट आउँदाखेरि कस्तो ढङ्गले आउँछ र अनि यो बन्दाबन्दीको अवस्था कहिलेसम्म रहन्छ र यसलाई कसरी विकास गर्छ अनि त्यो अनुसार चाहिँ अब कतिपय श्रमसँग समन्वय गरेर हुन्छ कतिपय चाहिँ व्यवस्थापकसँग समन्वय गरेर हुन्छ त्यसलाई तपाईँका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गरौँला भनेर मैले भन्दा जस्तो यहाँले भन्नुभयो 25-30 फोन मलाई आउने गर्छ भनेर कस्ता खाले फोन आउँछ फोन आउँछन् त धेरै जस्तो तलब नपाएका सुविधा नभएका र अहिले चाहिँ अब खानालाई पनि समस्या भएको कुराहरू आइरहेको छन् होइन त्यस्तै खालका हुन् र अब हामी सामाजिक क्षेत्रमा काम गरेँ म एक गाउँमा काम गरेँ फेरि अनि यहाँ सामाजिक हिसाबले भएको हुनाले अरूको पनि स्वाभाविक ढङ्गले आउँछन् र म दुर्गा त अब यो फेर फाटमा भएको हुनाले अब हाम्रा गाइडहरू म स्वयंमा चाहिँ नेत्र गाइड अब नेत्र गाइड आफै मजदुर चाहिँ पङ्क्ति हो र त्यसका पनि अब समस्याहरू छन् र आज बिहान दुईजना साथीहरूले हामीले नेचर गाइडबाट जुन मजदुरहरूले चाहिँ पैसा सङ्कलन गरेका छौँ त्यसलाई अहिले बाँड्नुपर्छ कि तपाईँहरूले नत्र चाहिँ अहिले अब सङ्कटको घडीमा टार्नुभयो भने भोलि फेरि चल्यो भने हामी चाहिँ गरौँला तपाईँहरूलाई अथवा हाम्रै पैसा हामी जम्मा गर्न सक्छौँ यसलाई बाँड्नु पऱ्यो भन्ने ढङ्गले कुरा आइरहेको थियो बिहान जस्तो यो समस्याहरू आइसक्दा यो फोनहरू आइसक्दा यहाँहरूले यो फोन चाहिँ होटल सञ्चालक या भने पर्यटन विकाससँग आबद्ध जुन सङ्घ संस्था छ त्यहाँका प्रतिनिधि त्यहाँका सञ्चालकहरूलाई यो कुरोहरू गरेर भन्नुभएको छ कि छैन अहिले मैले चाहिँ केही समय त मैले जानकारी केही साथीहरूलाई गराएको थिएँ र म अब फिजिकली पनि उपस्थित भएको हुनाले मैले भेट हुँदाखेरि अब समस्याको बारेमा उहाँहरूले चाहिँ सोध्नु भने म राख्छु नत्र चाहिँ फेरि के हो भने अब समस्या चाहिँ अलि जटिल खालको छ र हामी कहाँ के भने
अर्पिताई क्षेत्रमा अब संगठित गर्ने खालको भनेको मधुर संगठन बनाउने किसानको संगठन गर्ने भनेको बहुत चुनौती कुराहरु छ र बहुत गाह्रो हेर्नुस् र लगानीकर्ताहरुले सकभर चाहिँ युनाइट नभइदिए हुन्थ्यो भन्ने खालको कुरा नै आउने बढी हैन र त्यसले गर्दा हामीलाई दबाब हुने र अनि संगठित दबाबको मान्छेलाई चाहिँ फेरि कलेक्टिभली चाहिँ व्यवस्थापन गर्न गाह्रो हुने र हामीलाई त्यो समस्या आइरा छ र अब यो फेरि नगरी सुख पनि छैन फेरि अब कहीँ न कहीँ त रहन्छ लगानीकर्ता नि हुन्छन् र त्यही काम गर्ने मान्छे नि हुन्छन् यो त निरन्तरको अभियान हो यो चाहिँ जीवन्त चल्ने कुरा हो यो दुनियाँमा लगानी रहेसम्म काम गर्ने मान्छे रहन्छ र त्यो खालको चाहिँ अब एक खालको हामी वर्ग भन्छौँ त्यो वर्ग वर्गको चाहिँ अब एक खालको सङ्गठित स्वरूप त हुन्छ नै हामीले चाहे पनि नचाहे नि मैले गरे पनि अर्कोले जिम्मा लिन्छ मैले नगरे पनि त्यो चलिरहन्छ तर अहिले भनेको हामीले समस्या भनेको अब यो खालको असङ्गठित भएको र यसलाई चाहिँ हामी अहिले चाहिँ इन्डिभिजुअल वाइज अथवा व्यक्तिगत ढङ्गले नै सम्पर्कमा रहेको धेरै समयदेखि म काम गरेको हुनाले त्यो व्यक्तिगत चिनाजानको हिसाबले पनि उहाँहरू सम्पर्क गर्नुभएको छ र मैले त्यो समाधान गर्ने प्रयत्न गरेको छु अनि तपाईँहरू सङ्गठित हुन चाहिँ किन नसक्या सङ्गठित हुनु त हामी कहाँ अब यस्तो छ फेरि अब नेपालमा श्रमको चाहिँ क्षेत्र भनेको बहुत चाहिँ जटिल छ श्रम कार्यालय चाहिँ हेटौँडामा छ यहाँका साथीहरूलाई कतिपय लगानी गर्दा साथीहरू चाहिँ श्रम कार्यालय कहाँ छ भन्ने कुरा अहिलेसम्म थाहा दिएन अहिले यो सामूहिक सुरक्षाको सन्दर्भमा जुन कुरा उठ्यो त्यतिखेर मात्रै उहाँहरूले कुरा न त श्रम कार्यालय भनेको जहाँ औद्योगिक क्षेत्र थियो त्यहाँ बनायो जस्तो नेपालमा दसवटा मात्रै श्रम कार्यालय अहिलेसम्म भएको अब अहिले कोही थप्दै थाहा छैन केन्द्रीय श्रम तथा रोजगार मन्त्रालयले विदेश पठाउन मात्रै चाहिँ व्यवस्थापन गर्ने खासै श्रम चाहिँ क्षेत्रमा चाहिँ अब त्यहाँ हाकिमी कहिले नहुने हेर्नुहोस् है कारखाना निक्षेप नेपालमा छँदै छैन म 20-30 वर्ष युट्रेन क्षेत्रमा काम गरेको कारखाना निक्षेप गर्ने हुँदै हुन्न एक दिन चाहिँ हामी दुई दिन एक दिन भेट्यौँ भने अर्को दिन कहाँ गएको हुन्छ आइपुगेको छैन भन्छ त्यहाँ खर्दारले काम गरेको छ श्रमले नियन्त्रण गर्ने निरीक्षण गर्ने श्रमको निरीक्षण चाहिँ छँदै छैन नेपालमा श्रमको व्यवस्था पनि छैन जस्तो यहाँले भन्नुभयो सङ्गठित हुनलाई श्रम कार्यालयको यहाँ उपस्थिति नभएको कारणले पनि कारण एकदम तर एउटा कुरो नि यहाँ जस्तो मजदुरहरूको तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ र यहाँलाई अहिले साङ्गठनिक रूपमा हामी एक हुन नसकेको एउटा पीडा पनि छ तर यहाँले यो कुरो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न जब जब सङ्गठित भएको छ तब तब ती संस्थाहरू फेरि बन्द पनि भएको छ अहिले त्यही कारण त होइन सञ्चालकहरूले चाहिँ सङ्गठन नै नखुलोस् या सङ्गठित नै नहोस् भनेर उहाँहरूले कम्तीमा इच्छा राख्ने त्यो पनि त कारण हुन्छ होइन एकदम यो सङ्गठन भनेर त हेर्नुहोस् अचम्मको चिज रहेछ मैले यसो अध्ययन गर्छु म अलि फ्रिलेन्समा अलि अरू वातावरण क्षेत्रमा म सबै क्षेत्रमा अलि एक दुई घन्टा चाहिँ समय बिताउने अध्ययन गरेर बिताउने भएको भने मैले के बुझ्छु भने सङ्गठित एउटा चाहिँ पेसाको चाहिँ पेसागत सङ्गठन हुँदाखेरि आपसी प्रतिस्पर्धा हुने स्वस्थ प्रतिस्पर्धा हुने स्थिति बन्यो त्यसलाई चाहिँ स्वास्थ्यको हिसाबले स्वीकार गर्ने एकअर्कामा हुन सक्यो भने त्यो खालको स्थिति हुनसक्छ तर अहिले चाहिँ हामी कहाँ के हो भने बिचकालमा त हामी कहाँ चाहिँ अब सबै लगानीकर्ता त्यस्ता छैनन् सबै लगानीकर्ता नि अब होइनन् त्यस्ता तर कतिपयको चाहिँ कारणले के भयो भने अब महिना महिना वर्ष वर्ष चाहिँ सुविधा नपाउने अब अहिले भनौँ न राज्यले तोकेको चाहिँ पोहोरको भदौ 11 गतिबाट घोषणा गरेको 13,450 अब अहिले चाहिँ लागू गरेको सर्वेक्षण गर्नुहुन्छ भने मुस्किलले तपाईँ नेपालमा 60,000 उद्योग भनेर अस्ति उसले भनेको थियो पर्यटन मन्त्रालयको रिपोर्टमा त्यो मुस्किलले हेर्ने भने तपाईँ 1,000 पनि लागू भएको स्थितिमा अब छैन राज्यले चाहिँ तोकेकोमा त त्यो हुँदैन भनेपछि अब हामीले चाहिँ के भने अब हामीले चाहिँ गाह्रो यही ढङ्गले छ किनभने अब व्यवस्थापकसित एउटा लडाइँ लड्नुपर्छ राज्यसँग अर्को लडाइँ लड्नुपर्छ होइन र त्यसो हुनाले अब अहिलेको सङ्कटको घडीमा त सबै सङ्कटमा छन् यसलाई त दुविधाको कुरो भएन तर त्यो सङ्कटमा लगानीकर्ता नै सङ्कटमा छन् त्यसमा काम गरेको सङ्कट कस्तो होला हो यो घनत्व चाहिँ बढी छ र यसरी बोध गरेर सक्यो सबैले व्यवस्थापन गर्न सक्यो भने यो ठिक हुन्छ भन्ने मेरो बुझाइ हो यहाँलाई लाग्छ है यहाँको एउटा सङ्गठित जुन संस्थाको परिकल्पना गर्नु छ त्यो परिकल्पना गरेको संस्था चाहिँ पेसागत हकहितको लागि पनि होस् संस्थागत उन्नतिको लागि पनि होस् एकदम होइन त किनभने अहिलेसम्म के भइरहेको छ भने सङ्गठित हुनु नै पेसागत चाहिँ राम्रो तर संस्थागत रूपमा चाहिँ एउटा अभिशाप नै बनिरहेछ त्यो कारणले पनि हामी कहाँ दक्षिण एसियामा लगभग मैले त्यस्तै पाउँछु र नेपालको सन्दर्भमा त अझै विशेष गरी यो द्वन्द्वकालमा त अब होइन नो वर्क नो पे समाजको कुरा हामीले ल्याउनु पऱ्यो किन भन्दा अब काम नगरी खाने स्थिति बन्यो र अवसरको हिसाबले सबैले चाहिँ हामी चाहिँ कतिपय लगानी गर्दा कहाँ गयो त्यतिखेर कि हामी माओवादी हुनुहुन्न र भन्ने सबैको कुराहरू आए तर उहाँहरू यथा अथेन्टिकली माओवादी हुनु पनि थिएन तर त्यो अवसरलाई प्रयोग गर्नको निम्ति होइन त्यो किसिमको भयो नि त कुरो तर त्यतिखेर हामीले के भन्यो काम नगरी मजुरी खान्छ भने त्यो पनि बदमास हो त्यसलाई कारवाही गरौँ तर काम ड्युटीमा जो आबद्ध छ त्यसलाई चाहिँ जेनरली दियो है काम नदिएको भन्ने खालको अनुरोध गरेर वैधानिक ढङ्गले लडाइँ लड्दाखेरि पनि यहाँ त के भयो भने अब मजुरकै कारणले हो भन्ने खालको कुरा नि बढी डिप्रेट भएको छ किनभने अब फेरि राज्य त फेरि तपाईँ प्रतित्वको हिसाबले सबै हिसाबले हामी बुझ्छौँ अब त्यो चाहिँ हाम्रो भोइस त्यहाँ पुगेन अथवा चाहिँ हाम्रो भोइसलाई सुन्ने काम भएन तर मजुरको कारणले मात्रै भएको छैन है म अहिलेसम्म लगातार छु
जुन मधुरको पीडा मैले दिनदिनै भोग्छु मैले सुन्छु तर मधुरको कारणले त भएको छैन तर कारणले कस्तो कारणले भइरहेछ भन्ने खालको भने सबै लगानीकर्ताको कारणले भइरहेछ नै तर केही लगानीकर्ता केही कामदारको पनि बदमासी यो हुनसक्छ तर त्यसलाई सन्तुलन गर्ने भने त्यो सङ्गठित स्वरूप बन्यो भने नै सबैलाई व्यवस्था बनाउन सही हुन्छ तर सङ्गठन नहुने कुरा नै बढी नै सहिलो हुन्छ अनि त्यो तिनीहरूलाई निर्णय गर्न फायर एन्ड फायर गर्न सहिलो हुन्छ भन्ने ढङ्गले बुझ्ने भएको हुनाले पनि यो समस्या छ सङ्गठित नहुँदा फोन आइरहेको बेला तपाईँले ती मजदुरहरूको चित्त बुझाउनलाई चाहिँ के गर्दै हुनुहुन्छ मैले अहिले त के भनिरहेको छु भने अब यो अहिले चाहिँ अब कतिपय होटेल लगानीकर्ताले सक्दा पनि सक्दैनन् यो कुनै यथार्थ हो किन यहाँ सानादेखि साना चाहिँ तिन चार पाँचजना राखेर बस्ने छन् अब कोही ठुलो लगानी गरेका धेरै ऋण लिएका छन् होइन त्यो खालको छ राज्यले के योगदान गर्ने उनीहरूलाई त्यो किसिमले गर्ला त्यसले चाहिँ त्यही ढङ्गले माग गर्ला त्यसको चाहिँ दायित्व किन सङ्गठनहरू आफ्नो आफ्नो त्यही जिम्मेवारी कुरा हुन्छ विभागीय जिम्मेवारीका कुरा पनि त्यसो हुनाले हामीले पनि राज्यले के हो त गरिहानीलाई के गर्छ त राज्यले अब लगानीकर्ताले प्राइभेट सेक्टरले दिएन हामीले सक्दैनौँ भन्नु अनि राज्यले के हेर्दा हामीलाई त्यो राज्यसँग चाहिँ हामी चाहिँ हाम्रा भोइसहरू चाहिँ समय ठाउँमा पुऱ्याउँला अथवा हामीले हामी प्रयत्न गर्छौँ र कस्तो हुन्छ त्यसलाई चाहिँ समाधान गर्ने प्रयत्न गर्छौँ है हामी भनेर भनेका छौँ र प्राइभेट निजी क्षेत्रसित निजी क्षेत्र त मलाई चाहिँ लाग्छ नेपालमा यो चाहिँ अब खराब अर्थ नलागोस् के भन्दा मैले अघि नै पनि भने कि इनोभेटिभ पनि छैन अब राज्यसँग धेरै चाहिँ अधिकारको माग गर्ने तर चाहिँ दायित्वको हिसाबले चाहिँ कमजोर चाहिँ भूमिका निर्वाह गरेको पाउँछु मैले अहिले अब होलिस्टिक अप्रोचमा मैले अध्ययन गर्दाखेरि है यो खालको स्थिति छ त्यसो हुनाले यसलाई सुधार्नको निम्ति राज्यलाई चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट गर्दै गर्ने राज्यबाट हामीले चाहिँ सचेत नागरिक हिसाबले पाउने सुविधा के हो भन्ने ढङ्गले सबैले सङ्गठित ढङ्गले राज्यसँग पहल गर्नुपर्छ अहिले त राज्यको भूमिका त व्यापक रहेछ भन्ने कुरा बुझ्यो नि त जहाँ निजी क्षेत्रको हवाला भनौँ न एक खालको निजी क्षेत्र नै सर्वोपरि भनेको अवस्थामा अहिले राज्य चाहिँ सर्वोपरि हुन आयो त किनकि कोरोनाले त ल्यायो नि कुरो अहिले राज्यले सक्दैन त प्राइभेट सेक्टरले सक्दैन भन्ने कुरा भयो अनि राज्यको फन्डबाट चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ उठाउनुदेखि लिएर अब निजी क्षेत्रलाई चाहिँ अथवा व्यक्ति व्यक्तिलाई पनि अब राज्यले दिएर काम गर्दा क्षेत्रका चाहिँ मान्छेहरूलाई कामदारलाई दिएर अनि राज्यले फन्डबाट चाहिँ खर्च गरेर अनि जिम्मेवारी लिनुपर्ने स्थिति भनौँ नि त त्यो राज्य भनेको सर्वोपरि भयो र हाम्रो चाहिँ निकाय भनेको के भने पहिलो त व्यवस्थापक हो त्यहाँ अनि व्यवस्थापकले सकेन फेरि चाहिँ हामी चाहिँ राज्यका अब अवस्थाहरू के छन् राज्यका अवयवहरू जुन श्रमकारले श्रम नीति होइन श्रमको कार्यदिशाले के का तय गर्छ अनि श्रम नियमले होइन नियमले के तय गर्छ त्यो किसिमले मिलान गर्ने गरी हामी व्यवस्थापन गरौँला है भनेर मैले चाहिँ साथीहरूलाई भनेको छु त्यस्तो अब कार्यक्रमको अन्त अन्ततिर यति बेला कोरोना भाइरसको मार भनेको होटल सञ्चालकहरूलाई पनि परेको एकदम र यो बेला फेरि मजदुरहरूको रोजगारी पनि गुमेको अवस्था छ यो बेलामा तपाईँले के भन्नुहुन्छ जस्तो अब रोजगार गुमेका मजदुरहरूलाई होटल सञ्चालकहरूले के गर्नुपर्छ या भने मजदुर यति बेला होटल सञ्चालकहरू पनि आपतमा परेको छ हामीले के गर्नुपर्छ भनेर सल्लाह के दिनुहुन्छ होइन मैले त भन्छु अब सक्ने साथीहरूले कामदार कर्मचारीलाई आफूले दिने दायित्व दिउँ है अहिले चाहिँ मरणासन्न अवस्था परेको बेलामा बचाउने काम परे कमसेकम गरौँ किन यो चाहिँ संस्था पनि जीवित रह्यो भने तिमी जीवित रहने हो फेरि जीवित संस्था जीवित रहने अनि काम गर्ने मान्छेहरू चाहिँ फेरि चाहिँ बर्बाद हुने भयो भने काम गर्ने श्रमिक त चाहिन्छ फेरि कहीँ कहीँ होइन श्रमले श्रम बिना त संस्था चल्दैन त्यसो हुनाले तिनलाई पनि व्यवस्थापन गरौँ र तिनलाई चाहिँ योगदान गर्न सक्ने दिन सक्नेहरूले यथार्थ कुरा भनेर यदि हामी दिन सक्छौँ यदि तिमीले राज्यबाट माग राज्यबाट माग्नु भने हामी यो चाहिँ भूमिका तय गर्छौँ है लगानीकर्ताको तर्फबाट हामी यो लबिङ गर्छौँ भन्ने ढङ्गले उहाँहरू उपस्थित भइदिने स्थिति बन्यो भने राज्यले क्लियर चाहिँ आइडिया चाहिँ आउँथ्यो होला अथवा चाहिँ नभए नि आउनु बाध्य हुन्थ्यो त्यसरी चाहिँ काम गर्न सक्छ र त्यो गर्न पाएदेखि राम्रो हुन्छ भने मेरो बुझाइ हो र त्यो चाहिँ कालक्रममा होला अब गर्नुपर्छ नगरे पनि भन्ने खालको मलाई लाग्छ र मैले बुझेको चाहिँ त्यही हो र मैले त्यही भन्ने गरिरहेको छु जस्तो होटल व्यवसायहरूले अहिलेसम्म आफ्ना मजदुरहरूको के अवस्था छ कस्तो अवस्था छ भनेर बुझेको तपाईँलाई थाहा छ कि छैन र यदि बुझेको अवस्थामा त्यस्तो बेलामा होटल व्यवसाय सङ्घहरूले कुनै राहतका प्याकेजहरू वितरण गरेको छ कि छैन अहिले राहतका प्याकेजका कार्यक्रम राहतका कार्यक्रमहरू उहाँहरूले गरेको कुराहरू अब मैले चाहिँ त्यति सुनेको छैन अब केही दिन अगाडि चाहिँ हात्तीले उयो गरेर भनेर फेसबुकमा साथीहरू कुराकानी गर्दै थिएँ र मैले चाहिँ फिजिकली चाहिँ मैले अब देखाएको छैन नदेखाएको कुरो चाहिँ देखेको भन्ने कुरो नि भएन म फेरि जति जे थाहा छ त्यही मात्रै भन्ने गर्छु र अनि अर्को कुरा के भने उहाँहरूले आफ्ना कर्मचारीलाई अब सबै साथीहरू त नभनौँ सक्ने साथीहरूले व्यवस्थापन गर्नुभएको होला है किन बिदाई गर्नुभएको छ बिदाई गरेको भन्नाले मैले एक दिन त कुरा पनि भएको थियो अब हामी त्यो होटेलवाला त के रात दिने र अब कर्मचारी पाल्दा ठिकै छ भन्नुभएको थियो कर्मचारी त कटौतीमा भइसक्यो अब फेरि हामी चाहिँ अब कर्मचारी के कर्मचारी पाल्ने हो र चाहिँ रातको प्रबन्ध गर्नेतिर लाग्ने भन्ने खाले ढङ्गले मैले सँगसँग कुरा गरेको थिएँ खालि उहाँले चाहिँ राम्रै कुरा गर्नु र उहाँले हामीले कुरा गरेका कुरामा अब त्यो चाहिँ गर्नुपर्छ भनेर उहाँले भन्नुभयो होइन अब भूमिकाको हिसाबले हामीले चाहिँ अब आवश्यकताअनुसार एकदमै अत्यन्तै आवश्यक परेको खण्डमा
moje auni atau wale dei aba yosiri bulare dei kura gani gati kura dei baso. Awo yela dei aba kamko gati ajo posi dei tunga oni kura mato so yimile dei kosi jansa gite bani kura. Top dei aba yo dana bane bane kura top kura aru dei agari bane bane. Te diara dei bune kura aru ali dei so yilola bane bane laso. Kosta oriyal zito bale somet dei kuto mala dere dere tanda. Tanda bane diut tanda bale mala yang bulare dei yang ale yo kura rahani moga dei nubo yang ale dere tanda bane. Kosta dei bale. हामीसँग हुनुहुन्थ्यो होटल मजदूरका प्रतिनिधि उदयचन्द अर्याल उहाँले एउटा बडो सटीक कुरा बोल्नु भएको छ सस्ता रहे मजदूर रहन्छ मजदूर रहे सस्ता रहन्छ उहाँले भन्नुभयो एकअर्काका पूरक हुन् र त्यो एकअर्काका पूरक भएको अवस्थामा मार सबैलाई परेको छ र सबैले सबैलाई यति बेला एकजुट भएर हेर्नुपर्ने अवस्था छ किन भनिन्छ भने यति बेला होटल मजदूरलाई मात्र होइन होटल मालिकलाई पनि परेको छ सारा संसारलाई परेको छ र यति नै बेला हामी सबै मिलेर एकअर्काको सहयोगी बनौ एकअर्काको लागि सहयोग गरौ यही नै हो किनभने कोरोना भाइरसले कसैलाई बाकी राखेको छैन र यही सन्दर्भलाई जोड्न फेरि गइरहेको छु म युनाइटेड हाथी सहकारी संस्थाका अध्यक्ष ऋषि तिवारी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद जस्तो यो कोरोना भाइरसले खाली मानव जातिलाई मात्र नभई पशु पक्षी जीवजन्तु सबैलाई अप्ठ्यारोमा पारेको छ र त्यसको प्रत्यक्ष उदाहरण सौरा जहाँ करिब 100 भन्दा बढी हात्तीहरु छन् हजुर त्यो 100 भन्दा हात्तीलाई अहिले काम होइन मामको नै अप्ठ्यारो परेको छ भनेर हामीले सुनेको छौं न्यूज 24 टेलिभिजनमै हामीले यसको प्रोग्राम कार्यक्रम पनि देखाएका थियौं के छ अवस्था हजुरले एकदमै राम्रो क्वेशन निकाल्नु भयो जुन यो नेपालको तेस्रो पर्यटकीय नगरी सौरा सौरा भन्न साथ अब काठमाडौं पोखरा जस्तो हैन यहाँ हात्ती एकदमै इम्पोर्टेन्ट छ जुन सफारी गर्नको लागि यहाँ जति पनि टुरिस्टहरु आउँछन् सायद मलाई लाग्छ 99% उसले हात्तीकै सफारी गर्छन् किनभने हामीसँग भौगोलिक अवस्था नै त्यस्तै छ कि बाह्रै मास बाह्रैकाल जीवहरू हुँदैन डुङ्गा पनि फ्लडिङको टाइममा हुँदैन वाक जाँदा पनि त्यहाँ धेरै किसिमको एक्सिडेन्ट हुन्छ त्यसले गर्दा हात्ती नै अनिवार्य हो भनेर हामीले हात्ती यो सफारीलाई विगत 20-30 वर्ष अगाडिदेखि सञ्चालन गर्दै आएको हो त्यसमा सरकारको हात्ती थियो पहिला सरकारले मात्रै त्यो काम गर्थ्यो तर सरकारसँग यिनीहरू हात्ती भएन अनि हामी निजी क्षेत्रमा हात्तीहरू इस्टाब्लिस गऱ्यौँ र त्यो संस्थालाई मजबुत गर्नको लागि अहिले हामीले युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था भनेर खोलेका छौँ र त्यहाँ जति पनि टुरिस्टहरू आउँछन् एज अ एउटा अमेरिकन आयो भने 2000 रुपियाँ पार्कमा टिकट काट्छ अनि त्यो टिकट काटिसकेपछि हामी कहाँ आउँछ र हामीले युनाइटेड गरेको कार्ड के भने हजुरसँग 2 जना गेस्ट छ मसँग 3 जना छ अर्कोसँग 7 जना छ एउटा हात्तीमा हामी चाहिँ 4 जनाको दरले त्यसलाई चाहिँ सेन्टिगेट गरेर पठाउँछौँ त्यो पैसा पनि हामीले प्रत्येक ओनरहरूलाई 15 दिनमा बाँडेर दिन्छौँ जो कि एउटाको होटलमा 2 जना गेस्ट आयो अर्को 3 जना आयो बिजोर भएर चाहिँ यो हात्ती सफारी अलिकता टुरिस्टलाई पनि अलिकता अप्ठ्यारो शास्ति र बिजनेसले पनि मेरो 2 जना मात्रै छ मेरो हात्ती छ तर टुरिस्ट पाएन भनेर खोज्न नपर्ने त्यसले गर्दा हामीले यो संस्था उत्पादन गरे हो यो एकदमै राम्रो छ विश्वमा तपाईँले देख्नुहुन्छ यो अहिले क्षेत्रीय होटल सङ्घको अध्यक्षजीले बोल्नु होला हात्ती पोलो हात्ती सुन्दरी प्रतियोगिताहरू यो हात्तीको कारणले नै भएको छ र अहिले कोरोनाको कारणले मैले विभिन्न न्युजहरूमा भन्ने गरेको छु र अहिले विभिन्न सङ्घ संस्थाको अध्यक्षज्यूहरू जुन हाम्रो सामुदायिक वनहरू छ बगरजुन छ इभन मन्त्रालयसँग हामीले यो कुरा गऱ्यौँ अडेन साहब अहिलेको एकदमै राम्रो हुनुहुन्छ उहाँलाई म धन्यवादको पात्र पनि भन्न रुचाउँछु उहाँलाई अहिले सामुदायिक वनको टेरिटोरीकै टेरिटोरी र नेसनल पार्कको बर्डरमा चाहिँ हाम्रो हात्तीहरू चरिचराउनुको लागि लकडाउन अवधिभर उहाँले दिनुभएको कारणले अहिले हात्तीहरूलाई जुन हामीले 15-20 दिन अगाडि खान पाएन है हात्तीहरू यस्तो अवस्थामा छ एकदमै मर्ने अवस्थामा छ भनेर भनिराख्दा उहाँहरूले त्यो कुराको सुनवाई गर्नुभयो यसमा यहाँको जुन अघि नेचर गाइडको अध्यक्ष हुनुहुन्थ्यो उदय सर उहाँ लगायत सम्पूर्ण यहाँको मेयर साहब भयो यहाँको जनप्रतिनिधिहरू इभन यहाँको सांसद सबैको सहयोगमा अहिले अडेन साहबले पोजिटिभ रोल खेलेर हाम्रो हात्तीहरू जुन बोर्डरको एरिया जुन पार्कको एरिया भन्छौँ हामी त्यो भित्र होइन कि तपाईँको बोर्डरमा चर्न पाएको छ र अहिले एकदमै राम्रो भएको छ जस्तो लाग्छ मलाई जस्तो यो लकडाउन भन्दा अगाडि चाहिँ त्यो पार्कमा पनि चढ्न पाउँथेन र अहिले एउटा कुरो नि तिवारीजी जस्तो एउटा हात्तीको खुराक के एकपटकको र कति पटक खुवाउनुपर्छ दैनिक खुराक त एकदमै महँगो छ यो जस्तै तपाईँको एक दिनमा मिनिमम पनि 20 किलो धान चाहिन्छ उसलाई अनि हामीले स्टक राखेको तपाईँले अघि हात्ती साल जानुभयो देख्नुभयो होला त्यो सुकेको परालहरू त्यो स्टकमा राखिया छ त्यो पहिला एलाउड थिएन अहिले त चर्न पाछ राम्रै छ त्योभन्दा पहिला 20 किलो बिहान 20 किलो बेलुका चाहिँ अनिवार्य चाहिन्छ धान 250 लिटर त्यो तपाईँको पानी भन्छ नि पानी खुवाउनुपर्ने हुन्छ त्यसले गर्दा यसको मिनिमम कस्ट पनि 80-1 लाख रुपियाँ पर्छ एउटा पालालाई महिनाको अनि माउतेको तल पनि मिनिमम हामीले अहिले त तोकिदिएका छौँ मिनिमम 15,000-16,000 एउटा लिइदिन्छ दुईवटा अनिवार्य छ फेरि यसमा अलिकति अप्ठ्यारो कुरा के छ भने
हजुरले यसलाई चाहिँ सन्देश फैलाइदिनु न म हार्दिक अनुरोध गर्छु अब एउटा गाडी त चलेन डिजेल नहाल्दा उ थन्क्यो ड्राइभरलाई बिदा पठाउनु भयो अब हात्तीको अघि निकाल्नु पनि भयो तपाईले त्यो कुरा हात्तीको त्यो फनित्र माउतलाई त बिदा पठाउनु पनि सम्भव छैन झन् अहिले त त्यो दुईटालाई नै अनिवार्य राख्नु पर्छ त्यसकारणले हाम्रो काम के हो भने त्यहाँको ओनरहरु इन्डिभिजुअली ओनरलाई हामीले के भनेका छन् हात्ती बचाउने हाम्रो दायित्व हो यो नेपाल सरकारको सम्पत्ति हो र यो भएन भने सौरामा टुरिस्ट आउँदैन त्यसले गर्दा यसलाई बचाउनको लागि सबैले सहयोग गर्नु भएको छ यसलाई कन्टिन्युटी दिनको लागि म तपाईँको यो मिडिया मार्फत जुन विश्वमा अहिले त नेपाली मिडियाले भन्दा नि यसलाई चाहिँ हात्ती सुन्दरी प्रतियोगिता हात्तीको पोलो हात्तीको फुटबल चाहिँ यो चाहिँ विश्वको सिएनएन जस्ता जुन विदेशी रेडियोहरू त्यसले पनि एकदमै हाइलाइट गरेको प्रोग्राम छ त्यसले गर्दा नै चितवनलाई चिना हो बिना हात्तीको सौरा त कल्पना गर्न पनि सकिन्न भनेर मैले बेलामा भन्ने गरेको छु त्यसले गर्दा हात्तीको लागि अहिले जुन किसिमको तपाईँहरूको सहयोग छ पत्र पत्रिकाहरूले मिडियाहरूले जुन किसिमको हात्ती चाहिँ नेपाल राष्ट्रको रहेछ र यो विश्वले हात्तीलाई चाहिँ एकदम माया गर्ने एनिमल्स राइटवालाहरू पनि अहिले पोजिटिभ गरिरहेको छ पहिला हामीलाई ए हात्तीलाई यस्तो गर्यो पिट्यो यस्तो गर्यो उसो गर्यो भन्ने मान्छेहरू अहिले ए हात्तीवालाहरूले पनि राम्रो गरेको छ है राम्रोसँग सदुपयोग गरेको छ अब आएन भने पनि हामी त्यसलाई गणेश भगवान्को रूपमा पाल्न तयार छौँ र सबै साथीहरूलाई हात्ती इन्डिभिजुअली ओनरहरूलाई हामीले कन्भिन्स गरेका छौँ र त्यसको क्षतिपूर्ति बापत प्रत्येक महिना हामीले अहिले आम्दानी नहुँदा पनि हात्ती ओनरहरूलाई 50,000 दरले त्यो राहतस्वरूप अहिले हामीसँग एउटा चाहिँ ऋणको हिसाबले लैराख्नुहोस् र त्यसलाई चाहिँ हात्तीलाई बचाउने काम गर्नुहोस् भनेर हामीले निर्देशन जारी गरेका छौँ जस्तो यो बेलामा तपाईँहरूले 50,000 रुपियाँ दिइरहनु भएको छ हजुर यो बेलामा जति हात्ती छ नि त्यो सबै हात्ती पाल्नेहरू हजुर उहाँहरू सबै सक्षम हुनुहुन्छ त 1,40,000-50,000 रुपियाँ महिनाको खर्च गर्न त्यही भएर त पहिला त आम्दानी हुन्थ्यो एना किन मतलब होटल व्यवसायमा के छ भने मेरो होटल छ मसँग हात्ती छ भने त्यो दुइटै प्लस पोइन्ट हुन्थ्यो किनभने जति टुरिस्ट आउँथ्यो त्यसले हात्ती चढ्थ्यो त्यसले गर्दा त्यो रिकभरी हुन्थ्यो कहिले काहीँ नाफा हुन्थ्यो कहिले काहीँ बराबर हुन्थ्यो कहिले काहीँ लस्ट भयो भने अलिअलि हुन्थ्यो अब अहिले त तपाईँको होटलमा गेस्ट नै छैन अनि गेस्ट हात्ती नचढेपछि त हात्ती त पाल्नै पऱ्यो खुवाउनै पऱ्यो मैले अघि नै हजुरलाई भने नि कार जस्तो होइन यो अरू स्टाफलाई बिदा जस्तो होइन त्यसले गर्दा हामीले सरकारलाई अलिकता भने नि हरियो घाँस खान देऊ नि त केही सर्टेन एरियामा भनेर रिक्वेस्ट गर्दा त्यो सरकारले सुन्यो भन्नुपर्छ अहिले र अहिले हाम्रो हात्तीहरू खोला नालामा गएर अलिअलि चरिचराउ गर्न पाएको छ त्यसलाई कन्टिन्युटी गरिदियो भने सायद हात्ती बच्ने सम्भावना चाहिँ हुन्छ अब पैसाको आशा त अहिले हामीले जति युनाइटेडले सक्छ त्यति बेलासम्म हामी दिन्छौँ र सकेन भने त्यति बेला फेरि सरकारसँग हामीले ए हामी त अब योबाट यो अवस्थाबाट पनि गुज्रिन सक्ने सकेनौँ र तपाईँहरूले हेल्प गर्नु पऱ्यो भन्ने दिँदा हामी त्यो गरौँ होला जस्तो यहाँले भन्नुभयो यहाँको हात्तीहरूलाई हात्ती पोलो हात्ती सुन्दरी जस्ता आकर्षक खेलहरूले गर्दा चिनिन्छ र त्यो खेलहरू पनि विवादमा परेको छ नि है हात्तीलाई शास्ति दियो हात्तीलाई दुःख दियो भनेर त्यो अधिकार कर्मीहरू एनिमल राइट्सका है पशु अधिकार कर्मीहरू यति बेला चाहिँ हात्तीले खान पाएन भनेर थुप्रो समाचार जान्दा तपाईँहरूसँग आएर ए हात्तीले खान पाएन हामी खान दिन्छु भोक भोकै भयो होला भनेर त्यस्ता अधिकार कर्मीहरू कतिजना आइसके एक्ज्याक्टली राजु सर एकदमै राम्रो क्वेसन गर्नुभयो यो चाहिँ सबैको कानमा पुगोस् अब अमेरिकादेखि तपाईँको विदेशीहरूले ए तेरो हात्तीलाई किन पिटिस हो ए के अरे हात्ती सुन्दरी किन गराइस् फुटबल किन खेलाइस् पोलो किन खेलाइस् भन्ने व्यक्तिहरू जो नेपालमा एजेन्ट राखेर मतलब उता हङ्गामा अमेरिकामा हात्ती छैन हामी पनि अमेरिका हुने मान्छे हो नि त्यहाँको मान्छेले कतिको जनावरलाई माया गर्छ त्यो हामीलाई थाहा छ नि हामी त 20-30 वर्षदेखि हात्ती पालेर हात्तीको कथा यता के हो भेटनेरी डक्टर राखेर तपाईँको 1 करोड हात्तीलाई पर्छ म एउटा व्यक्ति मसँग पनि 2 हात्ती छ भनेपछि एउटा बाह्र पाल्न नसक्ने मान्छेले 2-2 हात्ती 2 करोडको सम्पत्ति सिरानमा राखेर बस्दा हामीलाई चिन्ता छैन होला हामीले भेटनेरी डक्टर राखेका छौँ त्यसको औषधि उपचार गरेका छौँ विभिन्न ठाउँमा हामीले हात्तीको घाँसको लागि चाहिँ आह्वान गरेका छौँ त्यसले गर्दा उहाँहरूले के गर्नु के भन्नुहुन्छ भने त्यो खेलभन्दा अगाडि चाहिँ आउनुहुन्न खेलको बेलामा चाहिँ प्रोपागान्डा मचाएर पत्रकारहरूलाई भनेर ल है यस्तो दुःख दियो उस्तो दियो दुःख दियो भन्नुहुन्छ हामीले यही मिडिया मार्फत तपाईँले यो कुरा बुझिदिनु पऱ्यो यति बेला आएर गरोस् न त नेसनल पार्कको अडियन्स साहबलाई भेटोस् वन मन्त्रीलाई भेटोस् ल है हात्ती त आएर त मरासन अवस्था भयो अहिले त हात्तीलाई चाहिँ टुरिस्ट पनि छैन यहाँको सौरालाई चाहिँ एकदमै हात्तीले गर्दा चाहिँ बदमास हुने भयो हात्तीले चाहिँ खान पाएन हात्तीलाई यिनीहरूले चाहिँ नराम्रो गरे भनेर अहिले बोल्न पऱ्यो नि त अहिले त उनीहरू त चुपचाप छन् त्यसले गर्दा यो सम्पत्ति राष्ट्रको हो र हामी व्यक्तिको पनि हो र हाम्रो संस्थाको हो हामी आफै यसमा सचेत छौँ र हामी यसलाई चाहिँ गणेश भगवान्को रूपमा चाहिँ यो हात्तीलाई लगेर जतिन्जेल सकिन्छ हामी एकदमै खुसी साथमा पाल्नलाई तयार छौँ र एनिमल्स राइटहरूले के भन्छ विदेशीले के भन्छ भन्ने कुराको हामी पछि लागेका छैनौँ र हामी हाम्रो हात्ती बचाउनलाई हाम्रो संस्था एकदमै तड्का रूपमा लागेको छ र एकदमै सिरियसली त्यसलाई बचाउने दायित्व हाम्रो हो र हामीले सकेन भने सरकारसँग हार गर गर्छौँ भने हाम्रो मान्यता हो जस्तो हात्तीले जुन आहारा खोज्छ त्यो आहारा नपुगेको अवस्थामा त्यसबाट कुनै दुर्घटनाहरू हुन सक्ने सम्भावना कतिको छ अब त्यो त जस्तो आधा पेट भइदिए अब गर्दा गर्दै पनि यहाँहरूले 50,000 दिनुपछि कति जेल दिनुहुन्छ त्यो त्यो अवस्थामा किन लकडाउनको पनि फेरि
ठ्याक्क निश्चित छैन कहिले सम्म हुन्छ त्यो बेलामा हात्तीहरूले भरि पेट भरि खान नपाएर अब यहाँहरूले अलि आधा आधा खुवाउँदाखेरि कुनै दुर्घटनाहरू हुने भोको हुँदा त्यस्तो छ त्यसैलाई हामीले त्यही कुरा नै बुझेर हामी किनभने दुर्घटना हुन सक्छ हुन सक्ने सम्भावना न्यून छ त्यति त्यति ठुलो त होइन खान नपाएपछि त तपाईको एउटा हामीले पनि त खाना टाइममा खान पाएन भने त हामी त रिसाउँछौँ नि त त्यो त झन् हामी भन्दा नि एकदमै इन्टेलिजेन्ट एनिमल्स हो विश्वको होइन अब त्यसले गर्दा हामीले त्यही कुरालाई मध्यजनर गरेन नै हात्तीको साहहरूलाई यति भने नि क्षतिपूर्ति लिनुहोस् तपाईँहरू यसले काम चलाउँदै गर्नुहोस् भनेको छौँ भने सरकारसँग हामीले घाँसको लागि कन्टिन्युटी गर्नको लागि सम्बन्धित निकायहरूलाई हामीले एकदमै आदरपूर्वक रिक्वेस्ट गरेका छौँ त्यसले गर्दा खान पाएन भने अलिकता टाइममा पानी खान पाएन टाइममा ऊ हिँड्न पाएन टाइममा राम्रो बसाइ भएन भने त अवश्य पनि रिसाउँछ रिसाएपछि दुर्घटना हुने सम्भावना त हुन्छ तर हात्ती हामी मान्छेभन्दा इन्टेलिजेन्ट एनिमल्स भएको हुनाले अहिलेसम्म त्यो कारणले गर्दा दुर्घटना भयो भन्दैनौँ र हामीले त्यो किसिमको अवस्था आउन दिन पनि हुँदैन र दिनु पनि दिन सक् दिनु हामी दिँदैनौँ जस्तो लाग्छ मलाई चाहिँ हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि तपाईँको यो हात्तीको विषयमा जुन भीमकाय एनिमल्स यो चितवनको सौरामा हात्ती व्यवसायको अध्यक्षको नाताले जुन दुई चार कुरा सौराह दिनुभयो र यो न्युज 24 जुन तपाईँको एकदमै फेमस टेलिभिजन यसलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद अहिले हामीसँग हुनुहुन्थ्यो ऋषि तिवारी युनाइटेड हात्ती सहकारी संस्थाका अध्यक्ष हुनुहुन्थ्यो उहाँले भनिसक्नु भएको छ हात्ती सौराहको शान पहिचान हो र हात्ती पोलो हात्ती सुन्दरी प्रतियोगिता जति विवाद भए पनि यसले विश्वमा एउटा चर्चा लिएको छ र नेपालको सौराहको चितवनको आफ्नै प्रकारको एउटा परिचय दिएको छ र हात्तीलाई बचाउनुपर्छ त्यसमा राज्य पनि लाग्नुपर्छ र यहाँका सम्बन्धित निकायहरू पनि लाग्नुपर्छ र उहाँहरू आफै पनि लाग्नुपर्छ र हात्ती सञ्चालक आफै पनि लाग्नुपर्छ भनेर उहाँले जुन भन्नुभयो पक्कै पनि हो हामी होक लागे मान्न सक्छौँ चिच्याउन सक्छौँ कराउन सक्छौँ तर ती जीव जन्तु त्यो पनि गर्न सक्दैन हामी आफैले बुझेर उनीहरूको टाममा उनीहरूलाई चाहिने पोषक तत्त्वसहितको खाना दिनुपर्छ यो एउटा निकै खर्चिलो भए पनि उहाँहरूले धान्दै आउनुभएको छ र यी सबै कुराहरू पश्चात अब हामी सोझै जाँदैछौँ दीपक भट्टराई जो क्षेत्रीय होटल सङ्घ चितवनका अध्यक्ष पनि हुनुहुन्छ र यो सबै कुरो उहाँहरूले बुझिरहनु भएको छ र उहाँले कसरी बुझ्नु भएको छ र यसका लागि अब उहाँले के उपायहरू ल्याउनु भएको छ योजनाहरू ल्याउनु भएको छ यो सँगै हामी उहाँसँग कुरा गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद जस्तो यहाँ होटल क्षेत्रीय होटल व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्छ करिब 150 होटलको यहाँहरूको होटल व्यवसाय सङ्घमा क्षेत्रीय होटल सङ्घमा आबद्ध छ कस्तो छ अवस्था अब अहिलेको अवस्था त एकदमै दयनीय अवस्था हो किनभने लगभग 2 महिनाभन्दा बढी हुन लागिसक्यो यो लकडाउन अब यसले गर्दाखेरि सबै होटलहरू अहिले तालाबन्दी हामीले ताला लगाएर चाहिँ स्टाफहरूलाई पनि बिदा दिएर एकजना 2-3 कर्मचारीहरू पूर्णको लागि मात्रै राखेको अवस्था हो र अहिलेको अवस्था भन्दाखेरि यो चाहिँ एकदमै भयावह अवस्था यस्तो अवस्था चाहिँ हामीले जानेसम्म अहिलेसम्म हामीले भोगेका थिएनौँ त्यो अवस्थामा हामी बुझिरहेको अवस्था अहिले चाहिँ जस्तो सुरुमा दीपकजी यहाँले के भन्नुभएको थियो भने हामीले कर्मचारीहरूलाई केही तलब दिने गरिकन बिदा गरेका छौँ अब त लामो समय भइसक्यो अहिले पनि केही तलब दिने गरी नै गरेका छौँ या भने यहाँहरूले अब हामी सक्दैनौँ भनेर त्यसरी भनिसक्ने अवस्था आइसकेका छ अब अहिले चाहिँ के छ भने सुरुमा त हामीले सुरुका दिनहरूमा हाम्रा स्टाफहरूलाई पुरै तलब दिएर हामीले बिदा पठाएका थियौँ र बिचमा हामीले 50% तलब दिने भनेर चाहिँ एउटा चाहिँ आन्तरिक सहमति गरेका थियौँ र अब यो लकडाउन कति लामो जाने हो यो अझै अनिश्चितकालको लागि चाहिँ यो जाँदैछ अगाडि बढ्दैछ अब यो अवस्थामा हामीले हाम्रो स्टाफलाई व्यवस्थापन गर्न अलिकति समस्या नै छ तथापि हामीले चाहिँ आन्तरिक समझदारीमा हाम्रा स्टाफहरूलाई जति पनि हामीसँग आबद्ध भएका होटलहरू हुन्छ उहाँहरूसँग हाम्रो एउटा सहमति भएको छ र हामीले हाम्रा स्टाफलाई आन्तरिक सहमतिमा स्टाफहरूले पनि अहिले बुझ्ने बेला हो र हामीले पनि उहाँहरूलाई बुझाउने बेला हो र हाम्रो 2 स्टाफ र चाहिँ होटल मालिकको चाहिँ आन्तरिक समझदारीमा नै हामीले चाहिँ अहिलेसम्म व्यवस्था गरेका छौँ तर अबका दिनमा चाहिँ व्यवस्था गर्न हामीलाई गाह्रो पर्छ अब ती समझदारीहरू पनि अब चाहिँ कति दिन जाने त कति दिनसम्म त्यो स्टाफहरूले चाहिँ या होटल मालिकले चाहिँ आन्तरिक समझदारी गरिरहने भन्ने कुरामा चाहिँ हामी अभिधारमा छौँ र यसको लागि चाहिँ हामी तुरुन्तै सम्बन्धित निकायमा हामीले चाहिँ हाम्रो केन्द्रीय हानसँग पनि समन्वय गरिरहेको छौँ उहाँबाट पनि केही कुराहरू आएको छ र त्रिपक्षीय बैठक सरकार र हाम्रो केन्द्रीय हान र मजदुर बसेर चाहिँ समाधान निकाल्नुपर्छ भन्ने पक्षमा हामी छौँ त्यसकै लागि नै हामीले पहल गरिरहेको छौँ जस्तो 5,500 प्रत्यक्ष अप्रत्यक्ष त 300,000 छ त्यसै गरिकन करिब 15 अर्बको लगानीको सुरक्षाको लागि यहाँहरूले आगामी दिनमा के सोच्नु भएको छ र राज्यसँग यहाँको एउटा भर हुन्छ नि आशा हजुर के छ अब यस्तो छ हामीले हाम्रो लगानी धेरै गएको छ धेरै भएको छ लगानी यो पर्यटन क्षेत्रमा धेरै लगानी भएको छ र जति पनि लगानी भएका छन् हामीले चाहिँ
यो जुन 2020 को अवधारणा आयो त्यसपछि सबै व्यवसायहरुले चाहिँ अब अलिकति राम्रो तरिकाले अगाडि बढ्नु पर्छ भका होटललाई रेनोभेट गर्नुपर्छ भनेर लगानी धेरै गर्यौं र ती लगानी गर्ने पैसा पनि हामीले बैंकबाट चाहिँ कर्जा लिएका छौं हिजोसम्म हामी एकदमै राम्रो ऋणीमा कलिएका थियौं भन्ने कि अबको दिनमा चाहिँ हामी कालो सूचीमा पर्ने हो कि हाम्रो चाहिँ अब नामहरु चाहिँ बाहिर प्रकाशित हुने हुन् कि भनी हामी अहिले त्यस त्यो त्यो चाहिँ एउटा चाहिँ त्यसले चाहिँ हामीलाई पिरोलिरहेको अवस्था हो र हामी चाहन्छौं सरकारले यसको लागि चाहिँ राम्रै खालको एउटा राहतको प्याकेज चाहिँ ल्याउनु पर्छ त्यो प्याकेज भनेको अब केही महिनाको लागि केही वर्षको लागि भन्दा पनि दीर्घकालीन तरिकाले चाहिँ प्याकेजको राहत ल्याओस् भन्ने हामी चाहन्छौं त्यसको लागि नै हाम्रो केन्द्रीय हालले चाहिँ अहिले पहल गरिरहेको छ र मजदुरहरुको लागि पनि त्यस्तै किसिमको प्याकेज आउनु जरुरी छ र त्यो प्याकेज आयो भने देखि त्यो प्याकेजले सबै जनालाई समेट्ने गरेर चाहिँ राम्रो खालको प्याकेज आओस् र भोलिका दिनमा हामीले अब हाम्रो व्यवसाय कसरी अगाडि बढाउने त हामी अब अहिले जीरो लेभलमा आइरहेका छौं जीरोबाट हामी अगाडि बढ्ने अवस्था छ भने यसको लागि पनि अब होटल व्यवसायलाई फेरि त्यो अवस्थामा फिर्ता गर्नको लागि सरकारले चाहिँ एउटा गृह कार्य गर्नुपर्छ त्यसको लागि चाहिँ निजी क्षेत्रबाट हामी पनि एकवेट भएर लागेर चाहिँ अगाडि बढियो भनेदेखि पक्कै पनि भोलिका दिनमा हामी फेरि त्यही फेसमा आउन सक्छौँ तर त्यो फेसमा आउनको लागि पनि हामीलाई मिनिमम पनि कम्तीमा पनि दुई वर्ष चाहिँ हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था हुनसक्छ हामीलाई त्यो चुनौती चाहिँ छ जस्तो राज्यले राज्य भन्नाले सङ्घ सरकारले बैङ्कको ऋण मिना गराउने भन्ने जुन कुरो गरेको छ र किस्ता पनि एकैचोटि असारमा गएर दिनु पर् दिँदा पनि हुने एउटा व्यवस्था गरेको छ भने त्यसले तपाईँलाई कतिको राहत पुग्छ यो भनेको यो एउटा देखावटी प्याकेज हो यो प्याकेजले चाहिँ हामीलाई राहत हुँदैन किनभने असारमा हामीले कामबाट ल्याएर दिन सक्छौँ एकैचोटि थपेर आउँछ झन् हामीलाई त त्यो थपेर आउँछ नि त्यसले गर्दाखेरि यो प्याकेज हामीलाई चाहिँ सुइटेबल प्याकेज चाहिँ होइन किन भन्दाखेरि तपाईँको होटल व्यवसाय यस्तो खालको व्यवसाय यस्तो संवेदनशील व्यवसाय हो कि यसले चाहिँ तपाईँको यो सानो किसिमले सानो एउटा चाहिँ असरले पनि हामीलाई धेरै पछाडिसम्म धकल्छ भने यो लकडाउनले त अब हामीले बाह्य पर्यटकको चाहिँ आश गर्नु त छैन आन्तरिक पर्यटकलाई हामीले प्रबन्धन गर्नुपर्ने छ भने आन्तरिक पर्यटक ल्याएर हामीले ब्याङ्कको ब्याज ब्याङ्कको लोन हामी असारमा कसरी तिर्न सक्छौँ यो सम्भवै नभएको कुरा हो र हामीले त्यसमा चाहिँ त्यो प्याकेजले हामीलाई हुँदैन कस्तो खालको प्याकेजको आशा गर्नुभएको अब राज्यबाट चाहिँ हामीलाई यस्तो खालको प्याकेज आओस् कि मैले त एक दुईवटा फर्ममा भन्ने गरेको छु कि अहिले सरकारले कृषि र पर्यटन सँगसँगै भन्ने कुराहरू चाहिँ जोडिराखेको छ जुन किसिमको कृषिलाई चाहिँ दिएको अनुदान छ कृषिलाई दिएको चाहिँ राहत छ कृषिलाई दिएको चाहिँ ब्याजहरूका सुविधाहरू छन् ब्याङ्कका सुविधाहरू ती सुविधाहरू किन पर्यटनमा नदिने यही हो त बेला हो यही बेलामा व्यवसायहरूलाई बचाउने बेला यही हो नि यही बेलामा ती त्यो सुविधाहरू ल्याएर दिन सक्यो भनेदेखि त दीर्घकालीन समस्या समाधान भयो नि ती कुराहरूमा सरकारले अहिले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई त्यो भयो भने एटलिस्ट हामीले पुनः फेरि हाम्रो ठाउँमा फर्केर हामी व्यवसाय सञ्चालन गर्न सक्छौँ होला तर त्यति गर्दा पनि हामीलाई टाइम त लाग्छ टाइम दुई तिन वर्ष पिरियड लाग्छ र त्यो प्याकेज हामीले आयो भनेदेखि धेरै रौले हुन्छ हामीले धेरै कुराहरू त्यो चाहनु भन्दा पनि अहिले सरकारले जुन कृषिमा दिएको अनुदान छ कृषिलाई दिएको जुन राहतको प्याकेज छ त्यो प्याकेजहरू चाहिँ पर्यटनमा दिनु जरुरी छ जस्तो यहाँहरूले फेरि क्वारेन्टिनको पनि कुरा गर्नुभएको थियो यहाँहरूले सुरुमा हामीसँग कुरो हुँदा 24 टेलिभिजनसँग कुरो हुँदाखेरि हामी आफ्ना होटलहरू क्वारेन्टिनलाई दिन तयार छौँ भनेर यहाँले भन्नुभयो त्यो कुरो चाहिँ कहाँसम्म पुग्यो अहिले अब यो क्वारेन्टिनको लागि चाहिँ के भएको छ भने हामीले त्यतिखेर नै भनेको थियौँ हाम्रा होटलहरू मापदण्ड पुरा गरेर यहाँको भौगोलिक स्थिति हेरेर यहाँका चाहिँ स्थानीय बासिन्दाहरूलाई राखेर सहमति गराएर हामी दिन तयार छौँ भनेको छौँ र हामी त्यो कुरामा छलफलमा छौँ हामी अझै पनि ती शर्तहरू पुरा गरेर चाहिँ हामी सरकारलाई चाहिँ दिन तयार छौँ र हाम्रो केन्द्रीय हानले हिजो मात्रै हामीसँग चाहिँ समन्वय गरेर चाहिँ हाम्रा होटलहरूको लिस्टहरू पनि मागिसकेको अवस्था छ र आज चाहिँ त्यो त्यो लिस्ट पनि पठाइसकेको अवस्था छ हामीले हाम्रो तर्फबाट चाहिँ गर्ने कुराहरू चाहिँ केन्द्र यहाँसँग समन्वय गरेर चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाइसकेका छौँ जस्तो त्यसमा शुल्क पनि लाग्छ अब त्यो शुल्क भनेर एकदम न्यूनतम शुल्क छन् जस्तो पानी बिजुली बत्ती यहाँका मेन्टेन खर्चहरू ती शुल्कहरू छन् हामीले हाम्रो होटलबाट व्यवसाय होइन कि यो बेला नाफा कमाउने भन्दा पनि एउटा राज्यलाई सहयोग गर्नुपर्छ मानवीयताको हिसाबले पनि हामी त्यसमा चाहिँ सामेल हुनुपर्छ यो समस्या भनेको हाम्रो समस्या हो योसँग हामी लड्नुपर्छ भनेर चाहिँ हामीले शुल्क होइन कि केही रकमहरू त्यो सञ्चालनको लागि खर्च लाग्ने खर्चहरू राखेर चाहिँ हामीले अहिले क्वारेन्टाइनलाई दिन तयार भएका छौँ जस्तो क्वारेन्टिनलाई दिनको लागि त यहाँहरूले एउटा न्यूनतम शुल्क राख्नुभयो तर यति बेला कोरोना भाइरस COVID-19 भनेको सबैभन्दा ठुलो सुरक्षा चुनौती हो अनि त्यहाँ काम गर्ने कर्मचारीहरू होटल मजदुरहरू त्यहाँ अन्यहरूको लागि सुरक्षाको लागि चाहिँ यहाँले कस्तो प्रकारको व्यवस्था खोज्नुभएको छ राज्यबाट त्यही त मैले अघि भनिसकेँ सबै कुराहरूको व्यवस्थापन भयो भनेदेखि सबै कुराहरूलाई मापदण्ड पुरा गरेर त्यहाँका स्टाफहरूलाई ट्रेनिङ हुनु पऱ्यो स्टाफहरूले लाउने इक्विपमेन्टहरू पुरा आएछ अनि त्यसपछि गएर त्यहाँ कोठाहरूमा राख्ने इक्विपमेन्टहरू कुराहरू भए यी सबै कुराहरू पुरा गरेर यदि हामीसँग फेरि मैले अर्को कुरा नि के जोड्न चाहेँ भनेदेखि
जुन बेला हामीले क्वारेन्टाइनको लागि चाहिँ रुमहरु दिन्छु भने त्यो बेला हामीसँग स्टाफहरु भएको बेला थियो स्टार्टिङको फेज थियो र बीचमा चाहिँ हामीहरु अहिले स्टाफहरु पनि नभएको बेला छन् विदामा पठाइएको बेला छ धेरै न्यून एकदमै कम स्टाफहरु छन् र हामीले सबै होटलहरुमा स्टाफ पूर्ण रूपमा बोलाएर दिन सक्ने अवस्था छैन र त्यसको यदि कतिपय होटलमा स्टाफ भएको ठाउँमा त ती स्टाफहरुलाई ट्रेनिङ हुनु पर्यो स्टाफहरुले लगाउने इक्विपमेन्ट दिए सबै कुराहरु सरकारले चाहिँ यहाँ सम्बन्धित निकायले व्यवस्थापन गर्नु पर्यो यदि ती नभएका ठाउँहरुमा चाहिँ नि स्टाफहरुको व्यवस्थापन गर्न तालिम प्राप्त स्टाफहरु ल्याएर कसरी सञ्चालन गर्न सकिन्छ ती कुराहरुमा चाहिँ ध्यान दिएर चाहिँ हामीले हाम्रा चाहिँ रुमहरु युज गर्नलाई चाहिँ हामी तयार छ जस्तो दीपक जी नेपालकै सबैभन्दा पुरानो यो पार्क नेशनल पार्क हो मेरो बुझाइमा 2030 सालमा यसको स्थापना भएको हैन हजुर र यो पीरियडमा यहाँले लामो समयदेखि होटल व्यवसाय सञ्चालन गरेर बस्नुभएको छ यस्तो अवस्था कहिले यहाँले सामना गर्नुभएको थियो अब मैले भन्दा पनि म धेरै पुरानो व्यवसायहरूसँग चाहिँ अहिले सल्लाह लिइरहेको छु कुराहरु गरिरहेको हुन्छु यो अवस्था सायदै हाम्रो जीवनमा चाहिँ हामीले यो अहिले भोगेको अवस्था हैन विभिन्न आन्दोलनहरु भयो हामीले जनआन्दोलन भोग्यौं त्यसपछि गएर भूकम्प भोग्यौं अन्य नाकाबन्दी भोग्यौं तर त्यो बेलामा नि अहिले जुन अवस्था गुज्रिरहेको थियो अवस्था थिएन अहिले देश लकडाउनको अवस्था आन्तरिक चाहिँ उडानहरू बन्द यातायातका साधनहरू बन्द अन्तर्राष्ट्रिय चाहिँ प्लेनहरू आउन बन्द सबै अब चाहिँ तपाईँको अहिले भनियो भनेदेखि उडा बन्द अनि टोल बन्द गर्ने अवस्था आएको छ नि यो अवस्था भनेको हामीले कल्पना गरेको भन्दा बाहिरको अवस्था हो यस्तो हामीले सोचेकै थिएनौँ हिजोको दिनमा जब कोरोना भाइरसको सङ्क्रमण फैलिँदै छ है भन्दा पनि यति धेरै चाहिँ असर गर्छ यस्तो किसिमको माहौल बन्छ यस्तो किसिमको वातावरण बन्छ सिर्जना हुन्छ विश्वलाई नै हल्लाउँछ भन्ने कुरा चाहिँ हामीले कल्पना गर्न सकेका थिएनौँ हाम्रो कल्पना भन्दा पनि बाहिरको कुरा हो एकदमै यस्तो त हामीले भोगेकै थिएनौँ जस्तो भोलि खुलिहालेको लकडाउन अलिकति हलुका भएको अवस्थामा भोलिको दिनमा तपाईँहरूको योजना के छ र यसको इम्प्याक्ट अझै कति वर्षसम्म पर्न सक्छ अब हामीले अहिले चाहिँ भोलि अब हाम्रो लकडाउन खुलिसकेको अवस्थामा होटल व्यवसायलाई अगाडि कसरी बढाउने अब हामीले कस्तो किसिमको चाहिँ प्लानहरू अगाडि ल्याउने भनेर चाहिँ हामीले भोलि नै यहाँका विभिन्न सङ्घ संस्थासँग बसेर छलफल गर्दैछौँ हामीले अब अहिलेदेखि नै तयारी गर्नुपर्छ तर यसको असर चाहिँ धेरै लामो जान्छ तर असर लामो जान्छ भनेर हामी चुप लागेर बस्नुभन्दा नि भोलिका दिनमा त्यो खुल्दाखेरि हामी कसरी अगाडि बढ्ने त जस्तो एउटा कुरो नि यति बेला खुल्ने बित्तिकै बाहिरी पर्यटन पर्यटकहरू आउला भन्ने त चान्सै छैन अब त यहाँहरूको योजना त अब आन्तरिक पर्यटकलाई नै कम्तीमा बढीभन्दा बढी प्रचार प्रसार गरेर आन्तरिक पर्यटकलाई नै बोलाउँदा पनि तपाईँहरूको केही खर्च नोक्सानी कम हुने अवस्था छ नि हजुर त्यसका तयारीहरू कतिको छ त्यही तयारीको सोच भने चाहिँ हामीले लकडाउन हुनुहुँदा केही महिना अगाडि चाहिँ अब आन्तरिक पर्यटकलाई चाहिँ बढावा दिनुपर्छ भनेर हामीले एउटा चाहिँ प्लान बनाएका थियौँ त्यो प्लानअनुसार चाहिँ हामीले नेपालका विभिन्न सहरहरूमा गएर हामीसँग भएका प्रडक्टहरू के छन् त्यसलाई चाहिँ त्यहाँ लगेर प्रस्तुत गर्ने र त्यहाँका पर्यटकहरूले त्यहाँका चाहिँ आन्तरिक चाहिँ बासिन्दाहरूलाई त्यहाँका चाहिँ स्कुललाई त्यहाँको सहकारीलाई त्यहाँका विभिन्न सङ्घ संस्थालाई राखेर चाहिँ कार्यक्रममा तिनीहरूले सौरामा बोलाउने खालको एउटा योजना बनाएका थियौँ त्यो चाहिँ हामीले गर्न सकेनौँ र भोलिका दिनमा हामीले ती कार्यक्रमलाई अगाडि सार्छौँ अब ती कार्यक्रमलाई अगाडि सार्छौँ र सौरालाई हामी प्रचार प्रसारमा जान्छौँ र मैले एउटा अर्को कुरा पनि सोचिरहेको छु प्रचार प्रसार गर्नको लागि चाहिँ हामी कहाँ धेरै माध्यमहरू छन् एउटा त हामी आफै गएर चाहिँ डोर टु डोर गर्न सक्छौँ हामी विभिन्न सहरमा गएर हाम्रा कार्यक्रममा पस्किन सक्छौँ तर अर्को चाहिँ यो विद्युतीय माध्यमबाट जस्तै रेडियोबाट टेलिभिजनबाट चाहिँ प्रचार प्रसार गर्न सक्छौँ तर रेडियो टेलिभिजनबाट हामीले सधैँ प्रचार गर्नलाई महँगो हुने भएको कारणले गर्दाखेरि अहिले हामीले सुन्ने गर्छौँ देख्ने गर्छौँ पर्यटन टेलिभिजनको अवधारणा ल्याउँ भन्छौँ किन भन्दा कृषि पर्यटन हामीले हेरिरहेका छौँ नि त कृषि कार्यक्रम कृषि टिभी भन्ने एउटा सञ्चालन आएको रहेछ त्यस्तै किसिमको पर्यटन टेलिभिजन पनि अगाडि ल्याउन सक्यो भनेदेखि त हामीले नेपाल अधिराज्यभरिका विभिन्न ठाउँका विभिन्न क्षेत्रलाई समेटेर सधैँभरि कार्यक्रम दिन सक्यो नि त त्यो कार्यक्रम सधैँ जनताहरूले हेर्न पाउने भए हेऱ्यो भने त हाम्रो चाहिँ कहिले पोखराको कहिले वीरगन्जको कहिले काठमाडौँको कहिले चितवनको कहिले विभिन्न ठाउँका चाहिँ कार्यक्रम दिइराख्यो भने त त्यो कार्यक्रम हेर्दा हेर्दै त्यो ठाउँमा जाउँ भन्ने त अवस्था आउनसक्छ र त्यसरी नै हामीले चाहिँ प्रचार प्रसारमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई र त्यसलाई चाहिँ निजी क्षेत्रबाट गर्न सकिन्छ या सरकारी तहबाट गर्न सकिन्छ या कस्तो तरिकाबाट गर्न सकिन्छ त्यो अवधारणा अगाडि लगेर चाहिँ अब प्रचार प्रसारमा हामी अगाडि बढ्नुपर्छ विभिन्न ठाउँमा जाने विभिन्न ठाउँमा हामीले चाहिँ अब दुई तिन वर्षलाई चाहिँ विदेशी पर्यटक चाहिँ आउला भन्ने आश गर्नु चाहिँ हुँदैन आउँदै आउँदैन अब यो पर्यटन क्षेत्रमा चाहिँ हामीले आन्तरिक पर्यटकबाट हाम्रो व्यवसायलाई खालि सुचारू राख्ने मात्रै बाधा बनाउने हो र हामीले यो आन्तरिक पर्यटक ल्याएर नाफा कमाउला ऋण तिरौँला भन्ने चाहिँ सोच्नु कल्पना गर्नु पनि अहिले चाहिँ अवस्थामा चाहिँ ठिक छ जस्तो वार्षिक लक्ष्य कति थियो यस पटक यो सौराको अब यसपालि हामीले 4 लाख पर्यटक चाहिँ सौरामा भित्राउने भनेर लागेका थियौँ र हामीले यो कोभिड-19 को सुरुवात हुनुभन्दा अगाडि नै 1,75,000
पक्कै पनि अहिले हामीसँग हुनुहुन्थ्यो क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष दीपक भट्टराई उहाँले भनेको कुरो एकदम सटीक छ यति बेला राज्यले यो पर्यटन व्यवसाय पर्यटनको क्षेत्रलाई बचाउनु पर्छ र त्यसको लागि केही न केही प्याकेज राम्रा प्याकेजहरु ल्याउनु पर्छ यो बैंकको ब्याज र सामालाई पछि दिने एस्ता यो भ्रामक उहाँले उहाँकै भाषा हामीले साफ्टिन पर्दा एस्ता भ्रामक प्याकेज भन्दा पनि ठोस प्याकेज ल्याउनु पर्छ भनेर उहाँले भन्नुभयो र सँगसँगै उहाँले एउटा बडो महत्त्वपूर्ण कुरा गर्नुभयो अब लकडाउन खुली हालेको अवस्थामा पनि बाहिरी पर्यटक यहाँ आउला भनेर आश गर्नु बेकार छ त्यसैले अब आन्तरिक पर्यटकलाई कसरी यहाँ ल्याउने त्यतातिर उहाँहरू अब लाग्ने र उहाँहरू ल्याउनको लागि अब बहस गर्ने छलफल गर्ने तयारी गर्ने तयारीमा जुटिसक्नु भएको छ पक्कै पनि हाम्रो उद्देश्य पनि त्यही हो पर्यटन व्यवसाय हिजोको जस्तै अवस्थामा रहोस् फुलोस् फलोस् भन्ने हाम्रो पनि उद्देश्य हो क्यामेरामा गोपाल पंगिनीका साथमा चितवन ब्युरोलाई धन्यवाद छ अन द स्पोर्ट कार्यक्रमको समय यही सकिएको छ नमस्कार कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला